हेलो साथीहरु, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। आजको यो भिडियोमा म तपाईलाई वर्ल्डलिंकको नयाँ अफरको बारेमा भन्दैछु। वर्ल्डलिंक इन्टरटेनमेन्ट भन्ने यो अफरमा 30 mbps, 40 mbps, 60 mbps को प्याकेज छ। र भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईले यदि यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। जसमा तपाईले मैले कुनै पनि भिडियो अपलोड गर्न साथ नोटिफिकेसन पाउन सक्नुहुन्छ, कुनै पनि अफरहरु मिस गर्नुहुने छैन। वर्ल्डलिंकको यो जुन नयाँ अफर छ, यो पुरानै अफरलाई नै नाम चेन्ज गरेको छ। पहिला चाहिँ वर्ल्डलिंक रेगुलर अफर भनेर राखेको थियो, अहिले चाहिँ वर्ल्डलिंक इन्टरटेनमेन्ट अफर भनेर राखेको छ। यसमा मैले तपाईलाई 30 mbps र 40 mbps को अगाडिकै भिडियोमा भनिसकेको छु। तपाईले माथिको आई बटनमा क्लिक गरेर 30 mbps र 40 mbps को अफरको बारेमा बुझ्न सक्नुहुन्छ। त्यो भिडियोमा मैले तपाईलाई डिटेलली भनेको छु 30 mbps र 40 mbps को बारेमा। यो भिडियोमा चाहिँ म तपाईलाई 60 mbps को बारेमा भन्दैछु। वर्ल्डलिंकको इन्टरटेनमेन्ट अफर प्याकेजमा चाहिँ 60 mbps को 1 मन्थ, 3 मन्थ र 12 मन्थको प्याकेज छ। तपाईले 60 mbps को इन्टरनेट 1 महिनाको लागि लिँदाखेरि 3टा टिभीलाई नेट टिभी फ्रीमा पाउन सक्नुहुन्छ। 1 मन्थको प्याकेज चार्ज तपाईले 2200 प्लस भ्याट भनेको 2486 रुपैयाँ लाग्छ। तारको पैसा 500 प्लस भ्याट लाग्छ। फाइबर राउटरको 2825 रुपैयाँ लाग्छ। इन्स्टलेसन चार्ज फ्री छ। रिफन्डेबल डिपोजिट 500 रुपैयाँ लाग्छ। र टोटल तपाईले 6376 रुपैयाँ भएपछि 60 mbps को 1 महिनाको लागि इन्टरनेट चल्छ। यदि तपाईँ नेट टिभी पनि राख्न चाहनुहुन्छ भने तपाईले प्राइमेरी नेट टिभीको एक्टिभेसन चार्ज 3000 प्लस भ्याट भनेको 3390 रुपैयाँ लाग्छ। र सेटअप बक्सको रिफन्डेबल डिपोजिट 500 रुपैयाँ लाग्छ, यसमा भ्याट लाग्दैन। र 60 mbps को इन्टरनेट र एउटा टिभी राख्नुहुन्छ भने 1 महिनाको लागि तपाईले टोटल 10266 रुपैयाँ लाग्छ। र यदि तपाईले दुईटा टिभी एक्स्ट्रा राख्नुहुन्छ भने एक्टिभेसन चार्ज तपाईले सेकेन्डरी सेटअप बक्सको 2000 प्लस भ्याट भनेको 2260 रुपैयाँ लाग्छ। र त्यसमा दुईटा टिभीको लागि गर्दाखेरि तपाईलाई 4520 रुपैयाँ लाग्छ। र सेटअप बक्सको रिफन्डेबल डिपोजिट दुईटा टिभीको लागि 1000 रुपैयाँ लाग्छ। र तपाईले 15786 रुपैयाँ तिर्नुभएपछि 60 mbps को इन्टरनेट 1 महिनाको लागि र 3टा टिभीको लागि नेट टिभी चल्छ। यसमा तपाईले नेट टिभीको अल च्यानल पाउन सक्नुहुन्छ, सेफ नेट पाउन सक्नुहुन्छ, टाइम ब्याक पाउन सक्नुहुन्छ र वाइफाई मोबिलिटी पनि पाउन सक्नुहुन्छ। त्यस्तै 60 mbps को 3 महिनाको प्याकेज छ। यसमा पनि तपाईले 3टा टिभीले नेट टिभी फ्रीमा पाउन सक्नुहुन्छ। 3 महिनाको प्याकेज चार्ज तपाईलाई 6450 प्लस भ्याट भनेको 7290 रुपैयाँ लाग्छ। तारको पैसा 500 प्लस भ्याट भनेको 565 रुपैयाँ लाग्छ। फाइबर राउटरको रेन्टल चार्ज 2000 प्लस भ्याट भनेको 2260 रुपैयाँ लाग्छ। इन्स्टलेसन चार्ज फ्री छ। रिफन्डेबल डिपोजिट 500 रुपैयाँ लाग्छ, यसमा भ्याट लाग्दैन। टोटल 10614 रुपैयाँ भएपछि तपाईले 60 mbps को 3 महिनाको इन्टरनेट चलाउन पाउन सक्नुहुन्छ। र नेट टिभी पनि राख्नुहुन्छ भने प्राइमेरी नेट टिभीको एक्टिभेसन चार्ज 2500 प्लस भ्याट भनेको 2825 रुपैयाँ लाग्छ। सेटअप बक्सको रिफन्डेबल डिपोजिट तपाईलाई 500 रुपैयाँ लाग्छ, यसमा भ्याट लाग्दैन। र तपाईले 13939 रुपैयाँ तिर्नुभयो भने 60 mbps को 3 महिनाको लागि इन्टरनेट पाउन सक्नुहुन्छ। र एउटा टिभीले नेट टिभी फ्रीमा पाउन सक्नुहुन्छ। र तपाईले एडिसनल दुईटा नेट टिभी अझै एक्स्ट्रा जोड्नुहुन्छ भने तपाईले नेट टिभीको एक्टिभेसन चार्ज 2000 × 2 प्लस भ्याट गर्दाखेरि 4520 रुपैयाँ लाग्यो। र सेटअप बक्सको रिफन्डेबल डिपोजिट 500 × 2 गर्दाखेरि 1000 रुपैयाँ लाग्छ। र 19459 रुपैयाँ दिनुभयो भने 60 mbps को 3 महिनाको इन्टरनेट र 3टा टिभीले नेट टिभी फ्रीमा पाउन सक्नुहुन्छ। त्यस्तै 60 mbps को इन्टरनेट 12 महिनाको लागि प्याकेज छ। यसमा पनि तपाईले 3टा टिभीले नेट टिभी फ्रीमा पाउन सक्नुहुन्छ। तपाईलाई 12 महिनाको प्याकेज चार्ज 22000 प्लस भ्याट भनेको 24860 रुपैयाँ लाग्छ। तारको पैसा 500 प्लस भ्याट भनेको 565 रुपैयाँ लाग्छ। फाइबर राउटरको 1000 प्लस भ्याट भनेको 1130 रुपैयाँ लाग्छ। इन्स्टलेसन चार्ज फ्री छ। रिफन्डेबल डिपोजिट 500 रुपैयाँ लाग्छ। टोटल 27055 रुपैयाँ दिनुभयो भने 60 mbps को 12 महिनाको लागि इन्टरनेट चल्छ तपाईको। र तपाईले नेट टिभी पनि राख्नुहुन्छ भने फर्स्ट नेट टिभीको लागि एक्टिभेसन चार्ज 1500 प्लस भ्याट भनेको 1695 रुपैयाँ लाग्छ। सेटअप बक्सको रिफन्डेबल डिपोजिट 500 रुपैयाँ लाग्छ। र प्राइमेरी नेट टिभी सहित टोटल तपाईलाई 29250 रुपैयाँ लाग्छ। र यदि तपाईले दुईटा नेट टिभी अझै थप्नुहुन्छ भने एक्टिभेसन चार्ज तपाईलाई 2000 × 2 प्लस भ्याट गर्दाखेरि 4520 रुपैयाँ लाग्छ। सेटअप बक्सको रिफन्डेबल डिपोजिट 500 × 2 गर्दाखेरि 1000 रुपैयाँ लाग्छ। र टोटल तपाईले 34770 रुपैयाँ दिनुभयो भने 60 mbps को 12 महिनाको लागि इन्टरनेट प्लस 3टा टिभीलाई नेट टिभी फ्रीमा पाउन सक्नुहुन्छ। यसमा तपाईले नेट टिभी अल च्यानल पाउन सक्नुहुन्छ, सेफ नेट पाउन सक्नुहुन्छ, टाइम ब्याक पाउन सक्नुहुन्छ र वाइफाई मोबिलिटी पनि पाउन सक्नुहुन्छ। हस् साथीहरु, आजको लागि यो भिडियो यति नै। यदि यो भिडियो मन परेन प्लिज यो च्यानल सब्स्क्राइब गरिदिनु होला र सँगै रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। हस्, थ्यांक यू फर वाचिङ दिस भिडियो।